तपाईँहरूलाई यस्तो दर्शनको बारेमा जानकारी गराउन गइरहेको छु जो धेरै प्राचीन छ, प्राचीन कालमा धेरै विरोधी भएको, सनातन विरोधी, अवैदिक, भौतिकवादी धर्म, हेटरोडक्स, नास्तिकवादी, धेरै क्रिटिसाइज भएको। यदि क्रिटिसाइज भएको कि यो क्रिटिसाइजकै आधारमा यसलाई संग्रहित गरिएको, यसको कुनै अभिलेख छैन। यस्तो धर्मको बारेमा छोटकरीमा जानकारी गराउँदछु। एउटा हेटरोडक्स नास्तिक दर्शन छ, चार्वाक दर्शन, जसलाई गुरु बृहस्पतिले रचनु भएको थियो, यो दर्शन उहाँले दिनुभएको थियो। यसको बारेमा अहिले त्यस्तो लिखित प्रमाण त केही भेटिँदैन। तत्कालीन ब्राह्मणहरूले सत्तासँग नजिक भएर यसको दर्शनहरू नष्ट गरेको भन्ने बुझिन्छ। यो दर्शन भौतिकवादी दर्शन हो, जडवादी दर्शन हो। यस दर्शनले यो गुरु बृहस्पति ऋषिले रचना गरेको दर्शन, छैटौँ शताब्दीतिर, यो दर्शनलाई अति भौतिकवादी दर्शन, यो दर्शन यदि भनिन्छ, यो दर्शन यदि यो भारतवर्षमा हुँदो हो भने यताको भौतिक विकास धेरै अगाडि सुरु भइसकेको हुन्थ्यो। यो दर्शनले आत्मा पूजा आद्या यस्तो केही मान्दैन। यसले वेदको मान्यतालाई मान्दैन। यस दर्शनले हामीले जे प्रत्यक्ष देख्छौँ त्यो नै सही हो। जे हाम्रो इन्द्रियहरूले देख्छ त्यो नै यथार्थ हो भन्ने बुझ्दछ। यो हाम्रो शरीर नै अन्तिम सत्य हो। शरीर गएपछि केही रहँदैन, त्यो नै मोक्ष हो। अर्थात् शरीर हुँदैनसम्म खाने पिने इन्जोय गर्ने त्यति नै हो, त्यस पश्चात केही छैन। भनेर यो दर्शनले भन्दछ। चार्वाक दर्शन हो यो दर्शनको नाम। यसको तत्कालीन समयमा यसको अति विरोध भएको हुनाले ब्राह्मण पक्षबाट, सत्ता पक्षबाट यसमा अहिले कुनै दर्शन त्यस्तो लिखित केही पनि भेटिँदैन।
भौतिकवादी दर्शन भएकोले प्रत्यक्षवादी दर्शन भएकोले अथवा सुखवादमा विश्वास गर्ने भएकोले यो दर्शनसँग तत्कालीन ब्राह्मणवादको अथवा तत्कालीन सत्ताको मेल नभएर यो दर्शनलाई नष्ट गरिएको भन्ने बुझिन्छ। तर एउटा के छ भनेपछि यो भारतवर्षमा धेरै पूर्वदेखि नै भौतिकवादको विकास भइसकेको भन्ने यस दर्शनले बताउँछ। यो चारवाक दर्शनलाई लोकायत दर्शन अथवा बृहस्पतीय दर्शन पनि भनिन्छ। चारवाक रहनुको पछाडि विभिन्न कथनहरू छन् यसको, यो कारणले यसको नाम चारवाक रहन गएको होला भनेर। यसले वैदिक कर्मकाण्डहरू, यज्ञहरू, पूजाहरू केहीलाई पनि मान्दैन। जीवलाई मान्दछ। यो शरीर एक जीव हो, शरीर रहेसम्म हामी छौँ। शरीर छैन भनेपछि केही छैन। या जीवेत सुखम जीवेत, अर्थात् जहाँसम्म बाँचौँ सुखले बाँचौँ। ऋणम कृत्वा घृणम विवेत, ऋण निकालेर भए पनि घिउ पिउने, अर्थात् सुखमय जीवन बिताउने भन्ने यस धर्मको ध्येय छ। यसका रचयिता ऋषि बृहस्पति ले यो भौतिकवाद दर्शनलाई राख्न दिनुभएको छ। यो बात, यो भौतिकवादको, यो चारवाक दर्शनको अलि बढी चर्चामा अनुयायीहरू हुन थालेपछि ब्राह्मणवाद का समर्थकहरूले अथवा वेद का समर्थकहरूले तत्कालीन नजिकको सत्तासँग मिलेर यसको प्रमाणहरू नष्ट गरिदिएको भन्ने भनाइन्छ। यस चारवाक दर्शनले सुखमय स्वर्ग, दुःखमय नरक अर्थात् जो हामी सुख भोगिरहेछौँ यस जीवनमा यही नै स्वर्ग हो, यदि हामी दुःख भोग्छौँ भने त्यही नै नर्क हो। स्वर्ग र नर्क अर्को छैन, हामीले यही जीवनमा भोग्नु पर्दछ भनेर भन्दछ। मरेपछि त यो शरीर नष्ट भइहाल्दछ, मरेन अपवर्ग अथवा मरेपछि केही रहँदैन
हामी खरानी भइहाल्दछौँ भनेर भन्दछ। यसै जीवनमा हामीले चाहिँ भोग गर्नुपर्दछ, रमाइलो पलहरू यसै जीवनमा देख्नुपर्दछ भन्ने भौतिकवादी दर्शन यस चारवाक दर्शनको छ। पित्त्वा पित्त्वा पुनः पित्त्वा यात पतित्त भूतले, पिने पिने पुनः पिने, यति पिने कि जमिनमा खसुन्जेलसम्म पिने, जमिनमा लडुन्जेलसम्म पिने। भनेपछि यस्तो सुखमय जीवनको परिकल्पना गरेको छ। वेद नमान्ने धर्महरूमा जैन बुद्ध चारवाक नै प्रमुख मानिन्छन्। तत्कालीन भौतिक बाद मान्ने र इतिहासकारहरूले केसम्म भन्दछन् भने, यदि यो दर्शन रहिरहँदो हो त यसमा मानवले यस दर्शनमा मानवले हुर्कन पाएको भए यस भारतवर्षमा विज्ञानको विकास, टेक्निकको विकास को सुरुवात पश्चिमी देशहरू पूर्व नै भइहाल्दथ्यो। अर्थात् मानिसहरूले आफ्नो दिमागले सोच्न पाउँदथे, बुद्धिको विकास हुन्थ्यो, पण्डितै कम हुन्थ्यो र देश सम्पन्न हुन्थ्यो। यतिका वर्षसम्म गरिबीमा दासमा गुज्रिनुपर्ने अवस्था आउँथेन भन्ने तर्क छ। वेदमा आश्रित धर्म सनातन धर्मवादीहरूले यस धर्मको निरन्तर आलोचना गर्दै आउनुभएको छ भने, के भौतिकवादी परिवर्तनवादी विद्वानहरूले जस्तो ओशो, जवाहरलाल नेहरू र अन्य मार्क्सवाद, लेनिनवाद जस्तो दर्शनहरूले यसको पक्षमा वकालत गरेका छन्,